Hello guys. तपाईँहरूलाई यो चट्ट यो नाइकको है अनबिटेबल है त दामी पिस आएको छ 6000 मा छ अफर प्राइस पनि छ यसमा तपाईलाई प्रिमियम क्वालिटीको पिस हो यो 6000 रुपैयाँ मा छ है पिस धेर छैन होला बक्स प्याक आउँछ है विथ बक्स है बक्स चाहिँ हजुरले यो देख्न सक्नुहुन्छ बक्स है त यसमा आउने बक्स अनडिफिटेड है त जोर्डन 4 को प्राइस यो भन्नुभएको छ 2800 देखिको 6500 सम्म पाउनुहुन्छ जोर्डन 4 है त यो हेर्न सक्नुहुन्छ हजुरले ल दामी पिस भरेको छ यो अनडिफिटेड है त स्पोर्ट सुजहरू त टन्नै आएको न्यू ब्यालेन्स 550 झरिसकेको छ हजुर ल न्यू ब्यालेन्स 550 पनि म देखाइदिन्छु एकपल्ट डबल ट्याप गर्नु होला है अनि एकपल्ट सेयर पनि गरिदिनु होला है धेरै टाइम पछि म लाइभ आएको हो है लाइभ गर्नु टाइम मिलिरहेको छैन टिबिएलको पिसहरू हेर्न सक्नुहुन्छ हजुरले ल 3000 मा स्पोर्ट सुज है एकदम दामी क्वालिटीको स्पोर्ट सुज छ है त स्पोर्ट सुजहरू 3000 यो 4000 मा यो उयो दरो पिस आएको छ है एकदम ड्युरेबल पिसहरू है हजुरहरूको लागि स्पोर्ट सुजहरूमा हेर्न सक्नुहुन्छ हजुरले है टिबिएलको हेर्न सक्नुहुन्छ टिबिएलको पिस त कस्तो हुन्छ भनेर भन्नु नपर्ला है ट्रायललाइसँग 3000 रुपियाँ हेर्न सक्नुहुन्छ 3000 मा यस्तो दामी स्पोर्ट सुजहरू झरेको छ तपाईँलाई इजिजहरू भयो इजिज यहाँ हेर्न सक्नुहुन्छ है इजी 350 इजिजहरू भयो अनि न्यू ब्यालेन्स 550 चाहिँ म देखाइदिन्छु हजुरलाई ल 2000 मा स्पोर्ट सुज हेर्न सक्नुहुन्छ 2000 नै आएको छ लोकेसन हाम्रो पेप्सीकोला काँडाघारी वीरेन्द्र चोक हो वाट्सएप गर्नु भयो राख्नु होला है वाट्सएप गर्नु होला म यो वाट्सएपमा हजुरलाई लोकेसन लिङ्कहरू पठाइहाल्छु लोकेसनको लागि चाहिँ है त यो यसमा कलर अप्सन हजुरले पाउनुहुन्छ यो मात्रै 2000 है त 2000 रुपियाँ है यो एउटा 2000 मा स्पोर्ट सुजहरू हेर्न सक्नुहुन्छ 2000 है त दामी पिस झरेको छ रनिङको लागि है 4500 मा स्निकर भन्नुहुन्छ भने चाहिँ एनबी 550 पाउनुहुन्छ 4500 रुपियाँ मात्रै गाइज है जोर्डन 1 डियर छ हजुर त्यो पनि म देखाइदिन्छु एकपल्ट सबैले डबल ट्याप गरेर लाइक गरिदिनु होला है सेयर गरिदिनु होला एडिडासमा देखाउनु न स्निकर्समा ओके अनि अर्को न्यू ब्यालेन्स 550 हेरौँ है त गाइज न्यू ब्यालेन्स 550 एडिडासमा हेर्न सक्नुहुन्छ स्निकर है त यो हजुरले एडिडास फोरम 6000 मा छ है त एसबी डङ्कहरू देखाउनु न हुन्छ एसबी डङ्क पनि देखाउँछु 44 साइजको छ कि नै छ 44 साइजहरू सबै पाउनुहुन्छ है सबै नाइक ब्लेजर छ हजुर 5500 मा नाइक ब्लेजर पाउनुहुन्छ हजुरले ल न्यू ब्यालेन्स 550 हेर्न सक्नुहुन्छ न्यू ब्यालेन्स 550 6000 रुपियाँ मा प्रिमियम क्वालिटीको न्यू ब्यालेन्स 550 पाउनुहुन्छ हजुरले है हेर्न सक्नुहुन्छ कलरहरू चाहिँ कलरको लागि चाहिँ हामीलाई मेसेज गर्नु होला है एउटा भयो जोर्डनको सिरिजमा हेर्न सक्नुहुन्छ रोयल ब्लू पाउनु हुँदैछ हजुरले एयर जोर्डन लेखेको रोयल ब्लू हजुरले मात्रै 5500 है त यो 3K मा सुज देखाउन 3K मा टन्नै भेराइटी छ म देखाइदिन्छु एकैछिन पर्खिनु होला एसबी डङ्कहरू हेर्न सक्नुहुन्छ हजुरले एसबी डङ्क रिभर्स मोक्काहरू भयो है दामी झरेको छ एकैछिन पर्खिनु होला है 3K मा भन्नुभएको छ होइन 3K को लागि चाहिँ त्यो साइडको भन्नुभयो कुन चाहिँ साइडको प्रशान्तजी साइडको भनिराख्नु भयो रहेछ है कुन चाहिँ साइडको होला एकपल्ट हेर्न पाए हुन्थ्यो अर्को 3K हेर्नुहोस् है 3K मा चट्ट यो 3000 मात्रै है गाइज अहिले अफर प्राइस हजुरहरूलाई 3000 रुपियाँ मा हामीले यो प्रोभाइड गरिरहेको छौँ है त भ्यान्सहरू छ हजुर 350 को प्राइस चाहिँ हजुरले पाउनुहुन्छ मात्रै 3500 है त 3500 350 इजिजको चाहिँ 3500 पाउनुहुन्छ कलर भेराइटी हेर्न सक्नुहुन्छ टन्नै आउँछ है नाइक ब्लेजर 5500 छ एउटा है त अर्को यसको कलर ग्रिन कलरमा छ कि न एडिडास फोरम ग्रिनमा आउँदैछ 2-3 दिनभित्रमा एडिडास फोरम ग्रिन कलरमा झर्दैछ है भएको प्राइस चाहिँ सक्यो त्यो फ्र्यागमेन्टको प्राइस भन्नुभएको छ फ्र्यागमेन्टको चाहिँ एउटा तपाईँ फर्स्ट कपी राम्रो क्वालिटीमा लानुहुन्छ भने 6000 पर्छ है ओके नाइक ब्लेजरको क्वालिटी देखाइदिन्छु केटीको लागि छ हजुर केटीको लागि पनि छ है अर्को 3000 मा पनि छ है फ्र्यागमेन्ट चाहिँ लेडिजको लागि हेर्न सक्नुहुन्छ 2000 मा अहिले डबल सोलमा यो 3000 मा हेर्न सक्नुहुन्छ 2000 मा डबल सोलहरू हेर्न सक्नुहुन्छ लेडिजको लागि स्पेशल है यिनीहरू चाहिँ 3000 अर्को यो हेर्न सक्नुहुन्छ 2000 मै हजुरले है लेडिजहरूको लागि टन्नै छ भेराइटीमा आएको छ पिसहरू है लेडिजको लागि मजाले पाउनुहुन्छ एकैछिन टाइम नमिलेको मात्रै वान अफ द बेस्ट सुज
थ्याङ्क यू। युएस मिलिटरी बुट चाहिँ अहिले छैन हामीसँग। बुट चाहिँ डक्टर मार्टिनो टिम्बरल्यान्ड छ है अहिलेको टाइम चाहिँ। नाइक ब्लेजरको क्वालिटी हेर्न सक्नुहुन्छ हजुरले। तपाईँलाई सावर आउँछ होइन। ए 5500 है त। केटीले लाउने छ हजुर, केटीले लाउने छ। एकैछिन पर्खिनु होला ल, म हजुरलाई देखाइदिन्छु है। लेडिज सुज छैन तर छ हजुर, लेडिज सुजहरू छ है। लेडिज सुज म तपाईँलाई एकैछिन बस्ती देखाइदिन्छु है त। यो नाइक ब्लेजर हजुरले मात्रै यो पाउनुहुने भनेको 5500 है त। 6500 छ अहिले, हामीले 5500 मा अफर प्राइस ल्याएको छौँ, हेर्न सक्नुहुन्छ है। ओके, लेडिजको लागि मिलिटरी बुट छैन हजुर, मिलिटरी बुट चाहिँ छैन है। लेडिजको लागि हेर्न सक्नुहुन्छ यो च्याचरमा अहिले अब समरको लागि वान पिसदेखि लिएर सबैमा मिल्ने 2000 मा है। 2000 रुपिस। कलर अप्सनहरू हजुरले मजाले पाउनुहुन्छ यसमा है त। यो कलर अप्सनहरू पाउनुहुन्छ 2000। अर्को यो हेर्न सक्नुहुन्छ 2000 मा राम्रो क्वालिटी झरेको छ है। स्पोर्ट्समा हेर्न चाहनुहुन्छ भने भइगयो। वाटरप्रुफ लाउन मन छ, हाइकिङतिर जानुहुन्छ भने यो हेर्न सक्नुहुन्छ हजुरले। ओके, कोब्रा। म तपाईँलाई हाफ भ्यान्स देखाइदिन्छु। नाइक ब्लेजर त हेर्नुभयो होला है, हाफ भ्यान्स म देखाइदिन्छु है त। एनबी सुज छ कि छैन, रेड ब्राउन एनबी सुज भएको छ। एकपल्ट वाट्सएप गरिदिनु होला है, वाट्सएप गर्नु होला। म वाट्सएपमा तपाईँलाई डिटेलहरू पठाइदिन्छु है त। कन्भर्सहरू हेरौँ ब्रदर है। कन्भर्स 2600 मा चक टेलर 70s कन्भर्स हेर्न सक्नुहुन्छ हजुरले है। चक टेलर 70 कन्भर्स 2600 मात्रै है त। ओके, लेडिज एयरफोर्स हेरौँ 2600 प्ले उयसमा। अर्को ब्यान्डाना प्रिन्ट हजुरलाई 3000 पर्छ है। यो 2000 रुपिसको कन्भर्स हो, हेरेर छ। हाफमा चेक भ्यान्स हेर्न सक्नुहुन्छ हजुरले है। यो चेकमा हाफमा चेक भ्यान्स चट्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ मात्रै तपाईँलाई चेक भ्यान्सको चाहिँ प्राइस भन्नुहुन्छ भने चाहिँ यो 2800 मात्रै है। डबल सोलमा आएको एकदम राम्रो क्वालिटी, भित्र लेदरवाला हो है। यो पार्टहरू लेदर छ। यो चाहिँ म हजुरलाई मात्रै हेरेर, जस्तै यो 2800 पर्छ है त। जोर्डन 1 को प्राइस भन्नुहुन्छ भने चाहिँ 2500 मा अहिले हामीले सेलमा दिइरहेको छौँ। अर्को फर्स्ट कपीहरू हेर्नुहुन्छ भने चाहिँ 5500 देखिको 6000 सम्ममा पाउनुहुन्छ है। ब्लेजर ब्ल्याक एन्ड व्हाइटमा। ओके, ब्लेजर ब्ल्याक एन्ड व्हाइट हजुरलाई गोडाउनमा होला। एकपल्ट म तपाईँलाई वाट्सएप गरिदिइराख्नु होला, म भिडियो पठाइदिन्छु है। अर्को यो हेर्न सक्नुहुन्छ टिबिएलको हजुर वाटरप्रुफ लाउनुहुन्छ, वाटरप्रुफ खोज्नुहुन्छ भने यो टिबिएलको बेस्ट सुज आएको छ। जोर्डन मिलिटरी ब्ल्याक छ हजुर। जोर्डन मिलिटरी ब्ल्याकमा हजुरलाई देखाइदिन्छु, जस्ट मिनट है। कति 2800 पर्छ। डबल ट्याप गरिदिनु होला साथीहरू है। जतिजना पनि लाइभमा हुनुहुन्छ एकपल्ट डबल ट्याप गरेर लाइक गरिदिनु होला यो लाइभलाई। 2800 है त। हाफ भ्यान्स चेकमा कति हो ब्रो भन्नु टिबिएलको सुज देखाउनु न। चेकको चाहिँ यो भेराइटी छ। टिबिएलको सुजहरू हेर्न सक्नुहुन्छ हजुरले। यो पनि टिबिएलको भयो। अर्को यो 3000 मा टिबिएलको आयो। अनि यो जति पनि सिरिजहरू हेरिराख्नु भएको छ यो सब टिबिएलको है। टिबिएलको सुजहरू है। कुन चाहिँ कतिको भन्नुभएको वर्षाजीले? वर्षाजीले कुन चाहिँ सुज भन्नुभएको? क्रक्स चाहिँ अहिले सकिरहेको छ ब्रदर है। अहिले हामीसँग इजी स्लाइड्सहरू हेर्न सक्नुहुन्छ हजुर। 1500 रुपिस मात्रै है त। अस्ति 1650 थियो, त्यसपछि अहिलेको स्टकमा अलिकति घटेर आएको छ प्राइस है। 15 एडिडासको है। एडिडासको मेड इन भियतनाम है त। यहाँनिर हेर्न सक्नुहुन्छ भित्र मेड इन भियतनाम हजुरलाई डेलिभर चार्जहरू लाग्छ। हाम्रो स्टोरमा खडागरी वीरेन्द्र चौकको स्टोरमा सक्नुहुन्छ है। मात्रै 1500 मा इजी छ। किटो हेर्न सक्नुहुन्छ हजुरले। 1500 मा यो किटो पनि पाउनुहुन्छ, राम्रो क्वालिटीको किटोहरू होइन। बब्बाल सुजहरू लिएर आएको छु है हाम्रो। अनि अर्को कुरा भनेको हाम्रो युट्युब च्यानलमा पनि यसो हेर्न सक्नुहुन्छ हजुरले है त। त्यहाँनिर चाहिँ तपाईँको अनबक्सिङहरू सबै भिडियोहरू हुन्छ। सुज एनपिएल सर्च गरेर युट्युब चेक गर्न सक्नुहुन्छ है। सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने, एकपल्ट चेक गर्नु होला है। अर्को भ्यान्स भन्नुभएको छ। कुन चाहिँ अर्को सर? इजिज 350 इजिज है। स्पोर्ट्स सुजहरू हेरौँ न। ओके, स्पोर्ट्स सुजहरू हजुरले हेर्न सक्नुहुन्छ यहाँ है। स्पोर्ट्स हेर्न सक्नुहुन्छ 2800 है त गाइज। यो 2800 मा हजुरले पाउन सक्नुहुन्छ। अर्को लाइन 7 भयो टिबिएलकै हेर्न सक्नुहुन्छ। फुल व्हाइट
मिल्ने धुन मिल्ने खालके लेडिज एयरफोर्स ओके अघि भन्नुभएको थियो लेडिज एयरफोर्स म देखाइदिन्छु है स्पोर्ट्स सुजहरू टन्ने भेराइटी छ है त बबल भेराइटी आएको छ है त एकछिन पर्खिनु होला लेडिजको एयरफोर्समा निकाल्दिहाल्छु अनि यो हेर्न सक्नुहुन्छ है लेडिज एयरफोर्स मा AF1 लेडिजको AF1 हेर्न सक्नुहुन्छ 2000 रुपिस मात्र है त गाइज 2000 TBL वाटरप्रुफ सुज प्राइस 3000 हजुर 3000 मात्र है त TBL वाटरप्रुफ चाहिँ 3000 है 2000 मा हेर्न सक्नुहुन्छ एयरफोर्स वान AF1 2000 रुपिस मात्र एयरफोर्स देखाउनु त लेडिजको लागि लेडिज मात्रै नभन्नु पहिला यो एयरफोर्स है त 2500 रुपिस मा नाइक एयर है नाइकको एयरफोर्स हेर्न सक्नुहुन्छ हजुरले 25 रुपिस मात्र है त 25 रुपिस मा हजुरलाई है 39 देखि 43 साइजसम्म अभाइलेबल छ है त 25 रुपिस मात्र 2500 रुपिस मात्र है त ओके अनि भर्खरको एयरफोर्स चाहिँ सायदै हजुरले यो होला है ओके गाइज चट्टसँगले यो 1K को टार्गेट झ्याप्पा हान्यो भरे बेलुका पनि म लाइभ आउँछु अब चाहिँ कन्टिन्यू लाइभहरू हुन्छ हजुरले हेर्न सक्नुहुन्छ है त लाइभहरू अनि हामीलाई फलो गर्नुभएको छैन फलो गर्नु होला गाइज है हाम्रो सप चाहिँ पेप्सीकोला काँडाघारी वीरेन्द्र चोक काठमाडौँ है पेप्सीकोला काँडाघारी वीरेन्द्र चोक भएको छैन युट्युब इन्स्टा टिकटक हाम्रो स्टोर फेसबुकमा भने फलो गर्न सक्नुहुन्छ भनेको हजुरहरूले यदि सँगै राखेर हामी भिडियोहरू पोस्टहरू गरेर आएको हुन्छौँ हजुरलाई टाइम वेस्ट पनि भएन अनि राम्रो क्वालिटीको पिस यदि रिजनेबल रेटमा चाहिन्छ भने हामीलाई मेसेज गर्न नबिर्सनु होला हामीलाई फलो गर्न नबिर्सनु होला गाइज है त यो हेर्न सक्नुहुन्छ यो 3000 मात्रै है त गाइज यो न्यू ब्यालेन्सको यो तपाईँलाई ब्रान्ड चाहिँ आउँदैन होइन न्यू ब्यालेन्सको आर्टिकल 303 को आर्टिकल है गाइज भरे फेरि म हजुरको लाइभमा फेरि आउँछु भरे है भरे पनि चेक गर्दै गर्नु होला ओके NB 550 कति पर्छ भन्नु NB 550 नै लानुहुन्छ भने चाहिँ 4500 पर्छ अर्को प्रिमियम क्वालिटीको न्यू ब्यालेन्स 550 लानुहुन्छ यो न्यू ब्यालेन्स लेखेको लानुहुन्छ भने चाहिँ 6000 पर्छ है NB 550 पनि डिटो सेम है न्यू ब्यालेन्स मात्रै यहाँनिर न्यू ब्यालेन्स यसरी न्यू ब्यालेन्स मात्रै लेख्दैको हुँदैन अरू डिटो सबै डिटो है यो चाहिँ 6000 को हो अर्को NB 550 को चाहिँ म हजुरलाई जुन कुरा गरिरहेको छु त्यसको चाहिँ हजुरको यो हो है यो पिस हेर्न सक्नुहुन्छ हजुरले ओके गाइज यो चाहिँ हजुरलाई 4500 पर्छ है त ओके गाइज 4500 है ल हजुरहरूको लागि स्पेसल अफरमा 4500 मा छ ओके गाइज यदि फलो गर्नुभएको छैन फलो गर्नु होला एकपल्ट डबल ट्याप गरिदिनु होला है डबल ट्याप गरेर 1K पुर्याइदिनु होला है त यो लाइकलाई चट्टसँगले 1K पुग्न लागेको छ चट्ट 1K पुग्योस् त्यहाँ बेलुकाको लाइभमा फेरि बबल सुज कलेक्सन आएको छ हामीसँग त्यो लिएर म हजुरलाई फेरि पनि बेलुकाको लाइभमा पनि आउने नै छु है त हेर्दै गर्नु होला फलो गर्नुभएको छैन फलो गर्नु होला गाइज है ओके गाइज हेभ अ नाइस डे है लु भरे फेरि भेटौँला हस् थ्याङ्क यू सो मच गाइज है लाइभ अहिलेसम्म लाइभमा बस्नुभएकोमा यदि केही इन्क्वायरीहरू छ भने हजुरलाई बायोमा वाट्सएपको लिङ्क छ वाट्सएप नम्बरहरू छ त्यसमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त जोर्डन 1 ब्राउनमा छ 3000 वाला भन्नुभएको भने चाहिँ ब्राउन त्यो छैन सर सक्यो नि ट्राइब्स कट भन्नुभएको हजुरले त्यो ट्राइब्स कट सक्यो है ए अस्ति रिभ्यू गरेको NB त्यो चाहिँ 6000 हजुरलाई त्यो चाहिँ प्रिमियम क्वालिटीको हो है प्रिमियम क्वालिटी त्यो भने 68-7000 को प्राइसहरूको हो अहिले हामीले 6000 ले दिइरहेको छौँ है 6000 रुपिस मात्रै हजुरलाई है त स्पेसल अफरमा 6000 रुपिस मात्रै त्यसको फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ भरे बेलुका युट्युबमा आउँदैछ है युट्युबमा तपाईँलाई shoesnpl सर्च गर्नु होला युट्युबमा त्यहाँनिर पाउनुहुन्छ है त फुल भिडियो चाहिँ ओके हजुरको पसल कता हो भन्नुभएको छ हाम्रो पसल चाहिँ पेप्सीकोला काँडाघारी वीरेन्द्र चोक काठमाडौँ नत्र भने हजुरले गुगलमा सुज नेपाल सर्च गर्न पनि सक्नुहुन्छ अर्को कुरा भनेको वाट्सएप नम्बर छ त्यहाँनिर वाट्सएपमा मलाई एकपल्ट मेसेज गर्नु होला म लिङ्कहरू त्यसको डिटेल हजुरलाई पठाइहाल्छु है
ओके थ्याङ्क यू सो मच गाइज यसरी नै साथ दिँदै गर्नु होला हेर्दै गर्नु होला र डबल ट्याप गरिदिनु होला स्क्रिनलाई है अनि भरे फेरि भेटौँला है त